स्वास्थ्य गर्नको लागि यो कार्यक्रमलाई भव्य र सबै बनाउनको लागि टाढा टाढाबाट दाजुभाइ तथा बहुभाइहरू आउनु भएको छ। त्यसैले हामीले उम्मेदवार बाहेक अन्यको हकमा भने तिमीले यसको समय छुट्याएका छौ। प्रत्येक वक्ताले तिमीले यसको समय पाउनुहुनेछ र तिमीले गइसकेपछि बिगिसकेपछि हामीले घन्टी बजाउनेछौँ र बजाइरहनेछौँ र त्यो मन्तव्य उहाँहरूले सघाउनु पर्नेछ। मलाई यहाँ पाएको सूचना अनुसार अगाडि बसिरहनु भएका उभिरहनु भएका दाजुभाइहरू जो हुनुहुन्छ दिदीबहिनीहरू कृपया बसिदिनुहोला। मैले अघि पनि भनेको थिएँ तपाईँहरू बसिदिनु भयो भने पछाडिको साथीहरूलाई सहज हुनेछ। भलन्टियर साथीहरूलाई तपाईँहरूले पनि सघाइदिनुहुन अनुरोध गर्दछु। अब हामी मन्तव्यकै क्रममा छौँ। मन्तव्यको लागि 3 मिनटको समय छुट्याइएको छ। प्रतिनिधि सभा सांसद गणेश पराज लिजुलाई म स्टेजमा आमन्त्रण गर्दछु। नमस्ते नमस्ते चितवन। अघिल्लो निर्वाचनमा यहाँहरूमा आज म आउन सकिनँ। म मेरै निर्वाचन क्षेत्र काठमाडौँ क्षेत्र नम्बर 7 सशक्त रूपमा घटेको थिएँ। तर हामीलाई विश्वास थियो चितवनले रवि लामी जाने खोजेको छ, देशले परिवर्तन खोजेको छ। त्यसकारण हामी सबैजना आफ्नो ठाउँमा खट्नुपर्छ र चितवनवासी बुवा आमा दाजुभाइ दिदी बहिनीहरू त्यहीबाट रवि लामी छानेलाई सशक्त रूपमा प्रस्तुत गर्न सफल हुनुहुन्छ, उहाँहरू आफै सक्षम हुनुहुन्छ भन्ने हामी लागेको थियो। र यहाँहरूको हातमा हामीले हाम्रा सभापति रवि लामी छानेलाई छोडेका थियौँ। यहाँहरूले जुन साहस देखाउनु भयो परिवर्तनको लागि, त्यसको लागि मनैदेखि अन्तर मनदेखि कृतज्ञ अनि धन्यवाद। पुरै नमस्कार चितवन। हामी यतिखेर उपनिर्वाचनका 3 क्षेत्रमा खटेका छौँ। मेरो स्वरले त्यति धेरै साथ दिइरहेको छैन, मैले त्यति धेरै भाषण गरेको त होइन, तर चुनावी मैदानमा खट्दै गर्दा हामी यो प्रचण्ड गर्मीमा विशेष गरी बाह्रका गाउँहरूमा खट्दै गर्दाखेरि, कहाँका घर घरमा पुग्दै गर्दाखेरि, टोल टोलमा पुग्दै गर्दाखेरि हामीले देखेका कुराहरू मनभित्र गरेका छन्। यति लामो समयसम्म थुप्रै नेताहरूले प्रयास गरे, थुप्रै नेताहरूले परिवर्तनको सपना देखाए, तर वास्तविकता काम गर्न कोही पनि पछिरेको हुँदैन रहेछ, कसैले पनि काम चाहिँ गरेको हुन्न रहेछ भने कामले प्रत्यक्ष देखाएको। आज म 12 रहन बज्छु, 12 पनि हाम्रा उम्मेदवार रमेश खरेलज्यू सशक्त रूपमा लागिरहनु भएको छ। त्यहाँका स्थानीयहरू परिवर्तनको चाहना सहित सशक्त रूपमा लागिरहनु भएको छ। तर यो पालि पनि हामी चितवन आएनौँ भने फेरि चितवनका बुवा आमा दाजुभाइ दिदीबहिनी सबैजना रिसाउनुहुन्छ कि भन्ने कुरा भयो। त्यस कारण यहाँहरूलाई भेट्नको लागि, मत माग्नको लागि होइन, चितवनमा हामीले मत माग्नै पर्दैन। चितवन हाम्रो आफ्नो ठाउँ, राष्ट्रिय स्वतन्त्र पार्टीको उद्गम स्थल चितवन हो। त्यसकारण चितवनमा हामीले मत माग्नै पर्दैन। चितवन त्यसकारण मत हामीले देशभरि अरू ठाउँबाट माग्नुपर्छ, तनावबाट माग्नुपर्छ, पाराबाट माग्नुपर्छ, र यो चितवनले देखाइसकेको छ। आज बिहान पाराका केही ठाउँहरू बस्दै गर्दा त्यहाँका व्यवसायी साथीहरूले कुरा गरेको सुनेको छु। गठबन्धनका नेताहरूले उर्दी जारी गरेको छ, पैसा भरेर पठाउनु पर्ने छ अरे, दुःख लाग्यो। प्रतिवाद गरौँ कि साथीहरूसँग संवाद गरौँ कि जस्तो लाग्यो, तर बोल्नु त्यति आवश्यक छैन जस्तो लाग्यो। तर यहाँबाट म अनुरोध गर्न चाहन्छु कि व्यवसायी साथीहरूलाई, डरको कारणले कसैको उर्दीको कारणले तपाईँहरूले पैसा दिएर जनताको मत किन्ने चेष्टा गर्ने ती नेताहरूलाई पैसा दिइराख्नु आवश्यकता छैन। तपाईँहरू मेहनत गर्नुहोस्, आफ्नो पेसा गर्नुहोस्, व्यवसाय गर्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने मैदानमा उत्रिसक्नु भएको छ,
20-30 जना सांसद लिएर यो मैदानमा आइसक्नु भएको छ। अब थपेर हामी दुईजना अरू सांसद थपेर हामी 22 जना भएर सशक्त रूपमा सदनमा उपस्थित हुँदैछौँ। त्यस कारण संसदले अर्को पनि एउटा कुरा निर्वाचन आयोगले एउटा कुरा भनेको थियो, निर्वाचनको समयमा हेलिकप्टर प्रयोग गरेर चुनाव प्रचार प्रसारमा जान मनाइ गरिएको छ, तर त्यो सर्वसाधारणको लागि मात्र रहेछ। प्रधानमन्त्री र मन्त्री सबका टिमहरू नेपाल आर्मीको हेलिकप्टर चढेर विभिन्न ठाउँमा चुनाव प्रचार प्रसार गरिराख्नु भएको छ। आउँदो सदनमा उहाँले अहिले आएको परिस्थिति अहिलेको जुन घरबाट सम्बन्धी हामी चढेको पैसा कसले तिर्नेछको लागि चढियो, गठबन्धनको लागि पद माग्नको लागि त्यो हेलिकप्टरको चढिएको हो। हामीले देखेको त्यसलाई तिर्ने पैसाको स्रोत कहाँबाट आएको हो यसको खोजी हुनुपर्छ। आज आमाको मुख हेर्ने दिन आमाले बिहानै छोरो त आएन भनेर भन्नुभयो होला, नरिसाउनु झापा। तपाईँका थुप्रै आमाहरू चुनावी मैदानमा, तपाईँका थुप्रै छोरा र नेपालभरिका नेपाल बाहिर रहेका पनि सम्पूर्ण आमाहरूले दिनुहोस्। वैशाख 10 गतेको निर्वाचनमा सबै छोराहरू विजयी हौ, सबै छोराहरू विजयी हौ भनेर आशीर्वाद दिनुहोस्। यो आमाको मुख औँसीमा आमासँग यही आशीर्वादको आशा राख्दै म सम्पूर्ण चितवनवासी दाजुभाइ दिदीबहिनीहरू अनि बारावासी दाजुभाइ दिदीबहिनीहरू गाउँवासी दाजुभाइहरूलाई अत्याधिक बहुमत विजयी गराउनुहोस् र परिवर्तनको यात्रामा सँगसँगै हाते माटो गर्नुहोस्। यही निवेदन गर्दै म मेरा भनाइहरू धन्यवाद प्रतिनिधि सभा सदस्य गणेश पराजुलीज्यू। अब मन्तव्यकै क्रममा छौँ हामी, मन्तव्यको लागि छोटो मन्तव्यको लागि मात्रै 3 मिनटको मन्तव्यको लागि यो स्टेजमा प्रतिनिधि सभा सदस्य मनिष झालाई आमन्त्रण गर्दछु। नमस्कार, यहाँ उपस्थित सबै सम्मानितहरूमा मेरो सम्मान व्यक्त गर्दछु। सबै सहरको एउटा परिचय हुन्छ, त्यसको आफ्नै अस्तित्वको परिभाषा हुन्छ। निर्वाचनको तयारीको क्रममा दलको नेतृत्वसँग चितवनको उम्मेदवारीहरूको चर्चा गर्दै गर्दा मैले आफैले एउटा सुनाएको तर्क सम्झिन्छु। सबै देशमा कुनै एउटा सहर यस्तो हुन्छ जसको हृदय यति धेरै चौडा हुन्छ कि त्यहाँ सबै धर्म अट्छ, सबै संस्कार अट्छ, सबै समुदाय अट्छ र त्यो सहरले नै सबैलाई न्याय गरिरहेको हुन्छ। मेरो लागि नेपालमा रहेको त्यो सहर हो चितवन, जसले सबैलाई माया गर्छ, सबैलाई माया गर्छ, सबैलाई सद्भाव गर्छ र सबै किसिमको व्यवसाय, सबै किसिमको संस्कार यो सहरमा अटाउँछ, किनकि यो सहरको छाती धेरै चौडा छ, यसले सबैलाई माया पस्किन सक्छ। तर नेपालको राजनीति त्यति छाती चौडा भएको रहेनछ, यहाँको 33 वर्षदेखि भएको राजनीतिक संस्कार त्यति उदार रहेनछ, सबैको अस्तित्व स्वीकार गर्न त्यति सहज रहेनछ यहाँ उहाँहरूलाई। हामी आयौं केही महिना पहिले एउटा कविता लेखेको थिएँ, त्यो कवितामा मैले लेखेको थिएँ, हे देश तिमी भन्छौ नि तिमीलाई परिवर्तन चाहियो, नयाँ संस्कार चाहियो, लौ हामी तयार छौ, के तिमी स्वीकार्न सक्छौ? त्यो भन्दै गर्दा मतदाताले त हामीलाई स्वीकारे, 11,30,000 समानुपातिकमा प्रत्यक्षमा कयौं स्वीकारे। तर यहाँ राजनीतिक मिटर ब्याजी राजनीतिक दलहरूलाई हाम्रो उपस्थिति त्यति सहज महसुस भइरहेको छ, उहाँहरूलाई असहज भइरहेको छ। हामी यहाँ के गर्न आएका हौ र के गर्न चाहन्छौ भन्ने कुराको उदाहरण हामीले
छुट्टै महिनामा नै दिइसक्यौं। पटक पटक शिक्षा मन्त्रालयको जिम्मेवारी पाएको सबै दलले पाठ्यक्रम समयमा पुर्याउन नसकेको हाम्रो माननीय शिशिर खनालले शिक्षा मन्त्रालय केवल 22 दिनको जिम्मेवारीमा हेर्नुहोस् सबै ठाउँमा पठन सामग्री समयमा पुगिसक्यो। सामान्य प्रहरीदेखि प्रशासक सबैको सरुवा बरुवा नियुक्तिमा झोला ब्याग र ब्रिफकेस बोकिने ती कारोबारहरू हाम्रो सभापति केवल 34 दिन मात्र बस्दै गर्दा त्यो कारोबार बन्द भयो। त्यहाँ हेर्नुहोस् त्यहाँ के किन आएको भने हामीले श्रम मन्त्रालयबाट पनि सन्देश दिइसक्यौँ, स्वास्थ्य मन्त्रालयबाट पनि दिइसक्यौँ। तपाईँहरू सबैले बुझ्नुहुन्छ हामी किन आएको। एउटा अमेरिकन लेखक हुनुहुन्छ मार्सल गोल्ड स्मिथ, त्यहाँ उहाँले भन्नुभएको छ कि वाट ब्रट यु हेयर विल नट गेट यु देयर, भनेको तपाईँलाई जुन शिक्षा तपाईँको दक्षता क्षमताले तपाईँलाई आज यो स्थानमा पुर्यायो त्यही दक्षता क्षमताले तपाईँलाई अब आगामी लक्ष्यमा पुर्याउँदैन। त्यसको लागि तपाईँले करिकुलम चेन्ज गर्नुपर्छ, आफ्नो दक्षता क्षमता चेन्ज गर्नुपर्छ। नेपालमा के भयो, नेपालमा उहाँहरूले राजनीतिक परिवर्तन ल्याउनु भयो, 7 दशकमा 7 वटा संविधान, 7 दशकमा 6 वटा राजनीतिक व्यवस्था परिवर्तन भयो, तर अवस्था किन परिवर्तन भएन, किनकि उहाँहरूको दक्षता परिवर्तन भएन, उहाँहरूको क्षमता परिवर्तन भएन। हामी आएको छौँ फरक क्षमता लिएर। हाम्रा सांसद साथीहरू नै हेर्नुहोस्, कोही पनि गलत काम गरेर गलत पृष्ठभूमिबाट आएका छैनन्। कोही वकिल छन्, डाक्टर छन्, इन्जिनियर छन्, व्यापारी छन्, म अनुसन्धानको क्षेत्रबाट आएको छु, कोही मिडियाको क्षेत्रबाट हुनुहुन्छ, कोही पिस डेभलपमेन्टको क्षेत्रमा काम गरिरहेको, सबै फरक क्षेत्रबाट सफल अभ्यास गरिरहेकाहरू हामी यहाँ पुगेका छौँ। र हामीलाई थाहा छ कि हामीसँग त्यो दक्षता पनि छ, त्यो उद्देश्य पनि छ, त्यो आचरण पनि छ, र हामी गर्न सक्छौँ। किनकि हामीसँग तपाईँहरूको साथ पनि छ, हामी त्यहाँ पुग्नेछौँ, त्यो सफल हुनेछौँ। र हामीले हेर्नुहोस् प्लेन बनेको हुन्छ नि, एयरक्राफ्ट प्लेन, त्यो सबैभन्दा सुरक्षित एयरपोर्टको ह्याङ्गरमा हुन्छ, त्यहाँ कुनै जोखिम हुँदैन उसलाई। तर प्लेन बनेको हुन्छ उड्नको लागि, क्राफ्ट बनेको हुन्छ उड्नको लागि, एयरपोर्टमा राख्नको लागि होइन। हामी पनि यो देश परिवर्तन गर्नको लागि आएको हौ। हामीसँग पनि अवसर थियो होला, अवसर थियो होला विदेश जाने, त्यहाँ गएर बस्ने, तर हामी फर्केर आएका छौँ, किनकि यो देश बनाउनु छ। मेरो मित्र हरि ढकालको नाम सम्झिँदै गर्दा म अर्को एकजना राजनीतिक सहकर्मी पनि सम्झिन्छु, जसले तपाईँहरूले फरक मत दिनुभयो भने हरिले देख्नेछ भन्नुभयो। हामीले पनि देख्नेछौँ, किनकि हामीलाई थाहा छ हाम्रो नेपाल आमाले हामीलाई देख्दै हुनुहुन्छ। आज माता तीर्थ औँसीको दिन हाम्रा आमाहरूले हामीलाई देख्दै हुनुहुन्छ, र नेपाल आमाले देख्दै हुनुहुन्छ। निर्धक्क भएर आफ्नो मतको अधिकार प्रयोग गर्नुहोस्। पहिला मतदान भनिन्थ्यो, अब यो दान होइन, अब मत लगानी हो। हामीमा लगानी गर्नुहोस्, तपाईँहरू कहिले पछुताउनु हुने छैन। अब मतदान गर्ने दिन गयो, यो दान गर्ने होइन, अब लगानी गर्ने हो, आफ्नो लागि, आफ्नो सन्ततिको लागि र देशको लागि लगानी गर्नुहोस्। आफ्नो मत दिएर 12 आउँदै गर्दाखेरि 12 हामीले देख्यौँ कि समुदाय आफन्त सबैको कारणले गर्दा एउटा त्रास छ। भन्डीमा भोट दिँदा मेरो छिमेकी रिसाउलान् कि भनेर हामीले भन्नु पक्कै मतदान हो। चुप्पे छाप घन्टी छाप, चुप्पे छाप घन्टी छाप, चुप्पे छाप घन्टी छाप, चुप्पे छाप घन्टी छाप, चुप्पे छाप। जय होस्। धन्यवाद प्रतिनिधि सभा सदस्य मनिष झाजी। कति गहिरो र कति मिठो कुरा भनेर जानुभयो। अब हामीले मतदान गर्ने होइन, मत लगानी गर्ने हो भनेर जानुभयो। हामी विश्वस्त छौँ तपाईँले आफ्नो मत लगानी गर्नुहुनेछ भनेर। हामी मन्तव्यकै क्रममा छौँ। अब फेरि अर्को मन्तव्यका लागि प्रतिनिधि सभा सदस्य तथा प्रमुख सचेतक सन्तोष परियारज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु, र यसपछि प्रतिनिधि सभा सदस्य विराज भक्त श्रेष्ठज्यूलाई मन्तव्यको लागि पनि जानकारी गराउँछु। साथीहरू, यति बेला स्टेजमा यो माहौललाई अझ तताउनको लागि हाम्रो माझमा हुनुहुन्छ सुप्रसिद्ध गायक नवीन के भट्टराई, उहाँलाई पनि जोरदार तालीले स्वागत गर्न चाहन्छु। साथसाथै हाम्रा प्रतिनिधि
विधानसभा सदस्य र केन्द्रीय सदस्य ज्यू बजाउने क्रम जारी छ, उहाँहरूलाई पनि स्वागत गर्न चाहन्छु। दसमा हुन गइरहेको उपनिर्वाचन र त्यो निर्वाचनमा अहोरात्र खटिनुभएका सम्पूर्ण साथीहरूलाई मेरो नमस्कार। आदरणीय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यू, राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्रीज्यू, उपसभापतिज्यू, केन्द्रीय सदस्य साथीहरू, माननीय साथीहरू, र चितवनको यो प्राङ्गणमा परिवर्तन लिएर आउनलाई व्यथितका विरुद्ध उठ्नुभएका तमाम चितवनवासीहरूमा मेरो नमस्कार। हामी निर्वाचनको सन्निकट छौँ, राजनीतिको सन्निकट छौँ र हामीलाई विश्वास छ तपाईँहरूसँग, त्यसैले हामी तपाईँहरूको माझमा छौँ। मलाई लाग्छ नेपालको राजनीतिमा चितवनले एउटा नदी स्थापित गरेको छ, अब नेपालको राजनीति चितवनमा हो, अब नेपालको राजनीति चितवनमा हो। नेपालको राजनीति कहिले काहीँ लडाइँ डुरा पुग्यो, नेपालको राजनीति कहिले काहीँ चितवनमा हो, मन्त्री चितवन आउनुभएछ र भन्नुभएछ चितवनमा हिजो तनहुँमा आउनुभएछ र भन्नुभएछ गोविन्द भट्टराईले जिताउनुहोस् म मन्त्री बनाउँछु भनेर। हामी भन्न चाहन्छौँ डाक्टर स्वनिम वाग्लाले तनहुँवासीले जिताउनुहोस्, हामी यो देश बनाउँछौँ। फरक मन्त्रीको लागि, फरक सांसदको लागि राष्ट्रिय स्वतन्त्र पार्टी होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो गर्ने छैन। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामीलाई जानेका छैनन् भन्नेहरू, हामीलाई बुझेका छैनन् भन्नेहरू आज हामी संसदमा गइरहँदा अध्यारो अध्यारो मुख लगाउँछन्। जब हामी रोस्टममा गएर बस्छौँ, जब हामी रोस्टममा गएर बस्छौँ अनि हाम्रा उम्मेदवारहरू तीन ठाउँमा हुनुहुन्छ, चितवनमा पार्टी सदस्य सभापति रवि लामिछाने उहाँ एक्लै हुनुहुन्छ भन्छु म, किनकि मलाई थाहा छ चितवनवासीले हाम्रा पार्टी सभापति रवि लामिछाने बाहेक अरूलाई भोट हाल्नुहुन्न। तनहुँमा डाक्टर स्वरिन वाग्ले हुनुहुन्छ, त्यसै गरी बारामा रमेश खनेल हुनुहुन्छ। डाक्टर स्वरिन वाग्ले तपाईँले कहिले पढ्नु भएको छ? कृपया काङ्ग्रेस र एमालेका साथीहरू, उहाँले लेखेको बुझ्नु भएको छ, समस्याको समाधान तपाईँलाई थाहा छ, थाहा हुन्थ्यो त भनी यो 30-35 वर्षको राजनीति राजनीति गरिहाल्दा तपाईँले त्यसको समस्या समाधान किन गर्न सक्नु भएन? म तपाईँहरूलाई भन्न चाहन्छु, सुखी जाउँ होला, हामीले विश्वास गरिदियौँ होला, कहिलेकाहीँ शासन सत्ता तपाईँको हातमा पुग्यो होला, अब लेखेर राख्नुहोस्। शासन जोसुकैले गरोस्, सत्तामा जोसुकैले गरोस्, अब हाम्रो ज्ञानले सत्ता बन्नेछ, हाम्रो ज्ञानले शासन हुनेछ, स्वर्णिमहरूको ज्ञानले शासन चल्नेछ। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, बाह्रमा रमेश खरेल हुनुहुन्छ, एउटा दिप्सी देशको सिपाही जसले आफ्नो जीवनभर देशको रक्षा गर्यो, आज जनताको रक्षा गर्नलाई, बाह्रका जनताको रक्षा गर्नलाई घर घर हिँड्नु भएको छ। माया लाग्दैन, माया गर्नु पर्दैन, कि भ्रष्टाचार गर्ने राजनीति गरेको हो, कि सत्तामा गएर गालागिरी देखाउने राजनीति गरेको हो, होइन, रमेश खरेलले गरेको होइन, स्वर्णिम वाग्ले जसले संस्कारको उत्कृष्ट विश्वविद्यालय भन्नुभयो। यो कालखण्डमा म मेरो देशलाई सेवा गर्छु, मेरो देशको समस्यासँग जुन्छु, यो देशलाई म सक्ने सहयोग गर्छु भन्दाखेरि उडाउनु पर्ने अनि टिका टिप्पणी गर्नुपर्ने,
आदरणीय गगन थापा दाजू संगमा तब हम संग तब मसिद चार ठूला में छोड़ी वर्ग छोड़ी वर्ग सीट खोल तैयार हो व्यक्ति मत कर राजनीतिक ईमानदारी में राखदीन गांववासी छोड़ी वर्ग भोट आना भगदीन इतिहास बदलिन इतिहास एक ठाव में बस्ते परिवर्तन संभव जब जनता जाग्छन् जब जनता को चेतना में आगो हुन्छ परिवर्तन हुन्छ जता सुकै बड़ा आक्रमण गर्नुस् केही फरक पर्ने वाला छैन आज हाम्रो पार्टी विरुद्ध हाम्रा पार्टी का सभापति विरुद्ध जे जस्ता आक्रमण भएका छन् हामी ठुक्कसँग बस्छौं किनकि हामीसँग जनता हुनुहुन्छ हामीसँग चितवनवासी हुनुहुन्छ हामीसँग सम्मान सम्पत्ति अरु पार्टी का लागि यो चुनाव होला अरु पार्टी का लागि एउटा कर्मकाण्ड होला दुई चार पैसा खर्च गरी चीज होला तर राष्ट्रीय स्वतन्त्र पार्टी को लागि यो फगत निर्वाचन मात्र होइन यो परिको देशलाई परिवर्तन गर्ने एउटा पानी ढलो हो यसलाई तपाईले गर्न सक्नुहुन्छ अब आजबाट हामी प्रचार प्रसार गर्न सक्दैनौ हामी आचार संहिता मान्छौँ यो देशमा कानून कसैले मान्छ भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले मान्छ आचार संहिता कसैले मान्छ भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले मान्छ अब यति भन्न चाहन्छु सबैमा अब केही चिज नराम्रो भयो अब बुथ भत्ता गर्ने कुरा छ पैसा घर घरमा पठाउने कुरा छ कृपया तनाउवासीहरू चुनावको भएर बस्दिनु फेरि पनि फटाहरूको हातमा सत्ता गयो भने फेरि पनि बैमानहरूको हातमा राज्य गयो भने हामीले दुःख पाउनेछौँ र बजाउनु पर्नेछ रवि लामे छानिरहेको उम्मेदवारहरू हुनुहुन्छ मलाई त थाहा छैन यसर्थ हामीलाई विचार छैन भन्नेहरू हामीलाई कार्यक्रम छैन भन्नेहरू आज हामीलाई सिक्दैछन् विधेयकमाथि हामीले गरेका छलफललाई सिक्दैछन् संसदमा हामीले बोलेको कुराहरूबाट सिक्दैछन् अनि लाज बचाएर भन्दैछन् राष्ट्रिय पार्टीसँग विचार छैन राष्ट्रिय स्वतन्त्र पार्टी छैन केही कार्यक्रम छैन एउटा बैमानीको पनि हक हुन्छ ढोङको पनि हक हुन्छ अब ढोङ नगर्नुहोस् यो देशलाई बुझ्नुहोस् संसारको यति सम्भावना भएको देश कसको कारणले परेन नेपाली काङ्ग्रेसको कारणले परेन नेकपा एमालेको कारणले परेन नेकपा माओवादीको कारणले परेन अब राजनीति छोडिदिनुहोस् यो देशको माया छोड्ने राजनीति छोडिदिनुहोस् यो जनता यो देशको जनताको माया छोड्ने राजनीति छोडिदिनुहोस् परिवर्तनलाई स्वीकार्नुहोस् र परिवर्तनको साथीहरू अन्त्यमा तमाम चितवनवासीहरूप्रति म त आभारी छु सबै अभियानको सबै राजनीतिको आधारभूमि हुन्छ कसैको आधारभूमि रोल्पा रुकुम थियो कसैको आधारभूमि झापा थियो कसैको कहाँ थियो राष्ट्रिय स्वतन्त्र पार्टीको आधारभूमि चितवन हो यति भन्दै सबै शान्ति मित्रहरूलाई सबै हाम्रा साथीहरूलाई यो निर्वाचनले गरेको तपाईँहरूको मेहनत त्यसको पार्टीले उच्च मदन गर्दछ हामी तपाईँहरूको माया शब्दप्रति आभारी छौँ हामीबाट कहीँ कतै केही गल्ती भयो भने हामीलाई गाली गर्नुहोला हामीलाई झापड हाल्नु होला हाम्रो शक्ति तपाईँ मात्र हो हामी जनतालाई मात्रै विश्वास गर्छौँ हामी चितवनवासीलाई विश्वास गर्छौँ त्यो देशका तमाम जनताहरूमा विश्वास गर्छौँ र अब 10 गते हुन गएको उपनिर्वाचनमा कमसेकम यो हाम्रो लडाइँ यो परिवर्तनप्रतिको लडाइँ यो हाम्रो पुस्ताको चेतना लडाई यो हाम्रो समयको लडाइँमा हामीलाई साथ दिनुहोला चितवन पारा र कनौबाट घन्टीका उम्मेद्वारहरूलाई अत्याधिक मतले जिताइदिनु होला भन्दै म बिदा हुन्छु नमस्कार धन्यवाद प्रतिनिधि सभा सदस्य तथा प्रमुख सचेतक सन्तोष परिवारज्यू यो ऊर्जा मन्तव्यको लागि अब हामी फेरि मन्तव्यकै क्रममा छौँ मन्तव्यको लागि स्टेजमा आइसक्नु भएको छ प्रतिनिधि सभा सदस्य तथा संसदीय दलको नेता विराज भक्त श्रेष्ठज्यू मलाई म मञ्चमा आमन्त्रण गर्दछु संसदमा तहका मजा भएको साथीहरूलाई हाँस्नु म यति खुसी रहेको छु कि किन भन्दा
मैले के भन्न खोजेको भन्दा म न्यायालयको बारेमा धेरै टीका टिप्पणी गर्दिनँ, तर न्यायालयले कस्ता निर्णयहरू गरेका छन् के छन् र त्योभन्दा ठुलो अदालत जनअदालत हो र त्यो जनअदालतमा चाहिँ यहाँ तपाईँहरू माझ बसेर हामीले कुराहरू राख्दैछु र त्यो जनअदालत भन्दा पनि ठुलो के छ भन्दा तपाईँको ईश्वर परमात्माको अदालत छ। आज पवित्र भावनाले यो महासंग्राममा हामी भोट दिएकाहरूका भोलि कुनै न कुनै दिन चाहिँ परमात्माले न्याय पनि गर्नेछ। म मेरो कुरा सुरु गर्नलाई सर्वप्रथम पार्टीका सभापति रवि दाईलाई म आभार व्यक्त गर्न चाहन्छु। मैले यहाँ लेखेर ल्याउँदा धेरै कुराहरू लेखेका थिएँ, तर म छोट्याउँछु किन भन्दा यहाँ अरू धेरैले पनि आफ्ना कुराहरू राख्न बाँकी छ र म तपाईँहरूलाई धेरै यहाँ प्रतीक्षा गराउन पनि चाहन्न। म धन्यवाद भन्नुपर्ने साथीहरूलाई धेरै धन्यवाद भन्नुहोला, यहाँबाट सम्बोधन गर्नुहोला। म यो दुई चार दिन यहाँ चितवनमा गल्ली गल्ली घुम्दै नाच्दै चिया खाँदै हिँड्दै गर्दा हिजो रवि दाईसँग भर्दैन कार्यक्रममा सँगै जाँदा मलाई एउटा कुरा कस्तो महसुस भयो भन्दा मलाई रवि दाई कहाँ जन्मियो को के नागरिक गैर नागरिक केही पनि थाहा छैन मलाई, तर मलाई एउटा कुरा थाहा छ, यिनी चितवनका छोरा रहेछ, नेपालका छोरा रहेछ। हिजो यिनीसँग हिँड्दै जाँदाखेरि यिनले जति फुल मेरो विचारमा हिजो बिहान पशुपति नाच्ने मात्र पाएको छ, यिनीसँग हिँड्दै जाँदा सानो बच्चाले पनि रवि दाई आई लभ यू भन्दा रहेछ, अनि त्यसपछि आएर मैले दाईलाई भने त्यो दाई तपाईँ त राष्ट्रिय दाई भइसकेको छ भनेर भने हिजो त्यो सद्भाव त्यो माया त्यो आमाहरूको आँसु देख्दा मेरो बाबु मेरो राजा भनेर गर्दाखेरि मलाई कस्तो फिलिङ भयो भन्दा यो कैलाश सरकारका डढेलो यो रातो रङले लाल रङ गरेको देशलाई रवि लामे छानेले निलो मलम लगाएर निलो क्रान्ति सुरु गरेको छ। अब यो निलो क्रान्ति अगाडि नै बढ्छ, यसलाई रोक्न सक्दैन। नेपालकै झन्डाको किनार पनि निलो रङमा भएको कहाँ राम्रो देखिया छ। म यही मनपल्ट हाम्रा बाह्रका र तनहुँका साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, नबिग्नुहोस्। यो पालि यो तिनवटा क्षेत्रको भोट टिकाउ छैन भन्ने सन्देश दिनुपर्छ। यो पालि सङ्ख्याको हिसाबमा तिनजना मात्र सांसद होला सोचेको 275 जनामा, तर महत्वको हिसाबले आगामी पुस्ताको भविष्य निर्धारण गर्ने उपनिर्वाचन हो यो। म के निवेदन गर्न चाहन्छु भन्दा हाम्रो प्रतिस्पर्धा कुनै दलसँग होइन, हाम्रो प्रतिस्पर्धा कुनै व्यक्तिसँग पनि होइन, हाम्रो प्रतिस्पर्धा देशको व्यक्तिसँग हो, हाम्रो प्रतिस्पर्धा देशको भ्रष्टाचारसँग हो, हाम्रो प्रतिस्पर्धा पाकिस्तान नेपाली फर्किन नपरोस् भन्ने कुरासँग हो। म के निवेदन गर्न चाहन्छु भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी आलोचनाको राजनीतिमा विश्वास गर्दैन, प्रतिक्रियाको राजनीतिमा विश्वास गर्दैन। राष्ट्रिय स्वतन्त्र पार्टी सम्भावनाहरूको राजनीतिमा विश्वास गर्छ। नेपाललाई 21औं शताब्दीमा विश्व सामु चिनाउन सक्ने सामर्थ्य राखेको सम्भावनाहरूमा विश्वास गर्छ। एउटा कुरा भन्नै मन लाग्यो, आज 30औं वर्षदेखिको राजनीतिक दलले 70औं वर्ष अगाडि स्थापना भएका पार्टीले एकजना मान्छे आउँदाखेरि हल्लियो, कति कमजोर राजनीति रहेछ। आज एकजना रविले सुरु गरेको अभियान देशभरि फैलेर हामी 20 जना संसदमा छ, 84 मेरो मित्र हरि ढकालले भन्नुभयो जस्तो उहाँहरू सुत्नु सक्दैन, सुत्यो भने घन्टी मात्र बजिरहेछ। गत चुनावमा म त हेर्नु सांस्कृतिक क्षेत्रको मान्छे क्षेत्र नम्बर 8 जात्रा पर्व हुने ठाउँ चुनावमा जाँदाखेरि घन्टी बजाउँदै जान्थे, यो चुनावमा जाँदा त्यही घन्टी बज्नु थालेको छ। अन्तमा हाम्रो ठुलो ऊर्जा शक्ति भनेको तपाईँहरूले आशा र आशीर्वाद हो। आज माता तीर्थको दिन, म सानै उमेरमा मैले आमा गुमाएको मान्छे हो, त्यसले गर्दा त्यसपछि मलाई आजको दिन मैले धेरै दिन पनि भन्नु छैन, किन म सबैमा आफ्नो आमा नै भेट्न पाउँछु, यहाँ भएको होस् नेपालभरिको होस्, नेपालै मेरो आमा भएपछि मैले मुख भेट्नै पर्दैन, नेपालै त हो। म तपाईँलाई के कुरा राख्न चाहन्छु भन्दा नियत ठिक छैन भए जस्तो सुँगुरले स्वर्ग जान्छस् भनेर सोध्यो भने फोर्छ भनेर सोध्छ अरे क्या,
त्यसले गर्दा हामीलाई वाद प्रतिवाद होइन यो के भन्ने कुरा थाहा छैन। हाम्रो नेपालवाद हो, नारायणी सफा हुनु पर्यो, चितवनको प्राकृतिक सम्पदा बस्नु पर्यो, देशको सांस्कृतिक सम्पदा बस्नु पर्यो, त्यही हो हाम्रो वाद। यही कुराहरू निवेदन गरेर आज अन्तमा आजबाट मौन अवधि सुरु हुँदैछ, चिन्ता नारा लाउन चाहन्छु। चितवन दुईले के भन्छ? चितवन दुईले के भन्छ? भारत दुईले के भन्छ? भारत दुईले के भन्छ? तनहु एकले के भन्छ? तनहु एकले के भन्छ? धन्यवाद। नेपालको जनस
अनि घर निर्माण गर्छ आलो अझै ढुङ्गा आलो तपाईँ पनि मिल्ने गरी त्यो एउटा सुरक्षित घर हामी निर्माण गर्न सक्छौँ। आज हेर्नुहोस् त राष्ट्र स्वतन्त्र पार्टीले योग्य योग्य होनहार उम्मेदवार पस्किएको छ। तनहु एकमा स्वर्णिम वार्लीज्यू, दारा दुईमा रमेश खरेलज्यू र चितवन दुईका प्रिय छोरा रवि लामिछानेज्यू। अहिले हामीले सुनिरहेका छौँ विज्ञ विज्ञहरूले भनिराख्नु भएको छ, अर्थ विश्लेषकहरूले भनिराख्नु भएको छ अर्थतन्त्र धराशायी हुँदैछ। मित्र ब्याजीका समस्या हुन्, लघुभुक्त पीडितका समस्या हुन्, कृषकका समस्या हुन्, साना साना व्यवसायीहरूका समस्या हुन्, अर्थतन्त्र खस्कदो छ खस्कदो छ, समस्यामाथि समस्या समस्यामाथि समस्या राखिरहेका छन्। तर हामीसँग हेर्नुहोस् त समाधान छ, हामीले समाधान लिएर आएका छौँ। हामीले राष्ट्र स्वतन्त्र पार्टीको तर्फबाट अर्थ विज्ञलाई उम्मेदवार बनाएर पठाएका छौँ, यही हो समाधान। भ्रष्टाचारीहरूले देश चलाए, गुन्डाहरूले देश चलाए भनेर समस्या समस्याका गाथा गए गाइरहँदा हामीले समाधान पस्किएका छौँ। हेर्नुहोस् त बारा दुईमा रमेश खरेलज्यू, जसले 30 वर्ष अपराध र अपराधी चिनेर अत्कली लाउने काम गर्नुभयो, हो यो हो समाधान। र चितवन दुईमा रवि लामिछानेज्यू, उहाँ हुनुहुन्छ समाधान, जस्तै यो रच्नुभयो यो सपना देख्नुभयो। आज हेर्नुहोस् त मेरो आफ्नै बहिनी 7 वर्ष भयो अमेरिकामा छिन्, अमेरिकामा छिन् त्यहाँबाट, आज पनि उनले मेरी आमालाई भिडियो कल गरेर भाइबरबाट फेसबुकबाट कल गरेर आमाको मुख हेरेकी छिन्। यहाँ हुनुहुन्छ तमाम आमाहरू हुनुहुन्छ जसले आज बिहानै मात्रै यही आफ्ना छोराछोरी आफ्ना सन्तानको पोस्ट हेरेर एउटा फेसबुक पोस्टमा उसले लेखेको आमा औँसीको शुभकामना हेरेर मन बुझाउनु भएको छ। यहाँ बढियो आमाहरू हुनुहुन्छ जसले आज मात्रै भिडियो कलबाट हेरेर मुख हेर्नु भएको छ, उसको सन्तानले मुख हेर्नु भएको छ। कतिले त अझै पर्खिरहनु भएको होला, त्यहाँ रात परेको छ यहाँ दिन छ, म त्यहाँ जब दिन हुन्छ यहाँ राति पनि 12 बजेतिर म भिडियो कल गरेर आमा औँसीको आशीर्वाद दिउँला भनेर बसिराख्नु भएको छ। यो दिनको अन्त्य हुन पर्दैन, अब हामी नेपाली युवाहरूले फेसबुकबाट भाइबरबाट भिडियो कल गरेर दसैँ तिहार र यो आमा औँसी बुवा औँसी चाड पर्व मनाउने दिनको अन्त्य गर्नुपर्छ। यसैको समाधान बोकेर राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढेको छ। हामी समस्या समस्या समस्याको लडाइँ होइन समाधानको लडाइँ गर्न चाहन्छौँ, यसमा हजुरहरू सम्पूर्ण साथ हुन्छ भन्ने मलाई विश्वास छ। आज तिन मिनटको समय दिनुभएको छ, 3 ठाउँमा निर्वाचन हुँदैछ, 3 व्यक्ति जिताउनु पर्ने हाम्रो जिम्मेवारी छ। सम्पूर्णलाई एउटा आग्रह गर्न चाहन्छु, अन्तमा एउटा आग्रह गर्न चाहन्छु, 3 को नारा लगाऊ, 3 पटक थप्पडी एकचोटि यो देशको व्यतिथिको बारेमा बोलिदिनु भयो हाम्रा आदरणीय सभापति र सभापति रवि लामिछानेज्यू, यति दह्रो गरी आफ्ना खुट्टा गाडेर यो देशमा बस्नुभएको छ, यो चितवनमा बस्नुभएको छ कि उहाँको खुट्टा ताउला तान्न जो आउँछ उहीले पसारिन्छ भनेर उहाँले एउटा मिठो सन्देश पनि दिएर जानुभएको छ। हामी मन्तव्यकै क्रममा छौँ, अब अर्को मन्तव्यको लागि प्रतिनिधि सभा सदस्य तथा केन्द्रीय सदस्य युवा नेत्री सोभिता गौतमजीलाई
माता र मातृभूमि स्वर्ग भन्दा पनि ठूलो हुन्छ। आज यो माता तीर्थ औसीको पावन अवसरमा यो प्राङ्गणमा पालेको भएका तमाम आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी विशेष गरी समग्र आमाहरूमा म सोभिका गौतम प्रतिनिधि सभा सदस्य हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म नेपाली आमा र नेपाल आमाको गुहार फसाउनलाई भएको हो, त्यसैले जय देश जय भान्जी। वैशाख 10 गते उपनिर्वाचन हुँदैछ। उपनिर्वाचनमा चितवन 2 आज पार्टी सभापति रवि आविशाले उम्मेदवारको रूपमा प्रस्तुत हुनुभएको छ। तनहुँ 1 सोनि बुवाले उम्मेदवारको रूपमा प्रस्तुत हुनुभएको छ। 12-2 रमेश खरेल उम्मेदवारको रूपमा प्रस्तुत हुनुभएको छ। नेपालमा राजनीतिक इतिहास हेर्ने हो भनेदेखि वर्षौंदेखि एउटै मुद्दा तपाईँहरूको सामु राखेर समस्याका बारेमा राजनीति गरेर नेपालमा राजनीतिक हैकम जमाएकाहरू तपाईँहरूसँग फेरि पनि भोट मागिरहेका छन्। तर हामी जन्मेको भर्खर भयो, भर्खर जन्मिएको पार्टीले समाधानको मुद्दा लिएर तपाईँहरूको सामु आएर भोट मागिरहेको छ। आदरणीय चितवनवासी बालबाबुहरू, तपाईँहरूको यो उपस्थिति देख्दा मलाई लागिरहेको छ आजको यो उपस्थितिले त्यसै पनि एउटा यहाँ हाम्रो एकजना बाबु हुनुहुन्छ, बाबु रोइरहनु भएको छ, उहाँको आमा छुट्नु भएको रहेछ। यहाँहरू कोही कसैको उहाँको आमा कोही हुनुहुन्छ भने तिमी बच्चा तिमीलाई आउनु होला, बच्चा रोइरहनु भएको छ, कोही हुनुहुन्छ भने तिमीले आइदिनु होला है, उहाँको बच्चा छुटेको छ। थोरै यो डिस्टर्बेन्सको लागि माफी चाहन्छु। कृपया पहिले नै म प्रधान विवरण प्रमाणीकरण समस्या छ कि छ, कसैले जसरी विचार त्यो खालको यो केही बेरको यो उत्पत्ति भएको सिर्जनाको लागि हामी क्षमा प्रार्थी छौँ। माननीय सोभिता गौतमजी अहिले स्टेजमा आउनुहोस् आफ्नो मन्तव्यको लागि, कृपया सबैजना संयम भएर बसिदिनु होला। कुन मिटर गरेका छौँ र म तपाईँहरू मार्फतै के भन्न आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूको यो उपस्थिति हेर्दा मलाई लागिरहेको छ वैशाख 10 गते नेपालका 3 निर्वाचन क्षेत्र छ कि त्यो घटेको कम्पन आजको यो प्राङ्गणबाट सदन सम्भवनेछ, सदन गुन्जायमान हुनेछ, सरकार पनि गुन्जायमान हुनेछ। आउने उपनिर्वाचनमा सबै निर्वाचनमा सहभागिता जना कुनै व्यक्ति विरुद्धको प्रतिस्पर्धा युवा पुस्ताको कतिको लडाईँ हो, राष्ट्रिय स्वतन्त्र पार्टीको लडाईँ, त्यो विकास कतिको लडाईँ हो, विकासको कतिको कुरा गर्दै गर्दाखेरि नेपालमा आज वर्षौंदेखि हामीलाई समस्याहरू देखाएर
पछाड़ी रहेका छन् थोरै अलिकति इतिहास पनि जोड्न चाहन्छु विश्वको ठुलो अर्थतन्त्र भएको छ एसियाको सबैभन्दा ठुलो अर्थतन्त्र पनि भएको छ उदाहरण दिन चाहन्छु दक्षिण कोरियाको आज दक्षिण कोरिया जुन आजभन्दा 30-40 वर्ष अगाडि हामी जस्तै एउटा देश थियो त्यो देशले आज तपाईँहरूलाई भन्नै पर्दैन
यो पाली सदनमा हामीले निरन्तर प्रश्न उठाइरहेका छौँ, हामीलाई प्रश्न आइरहेको हुन्छ विभिन्न राजनीतिक दलका प्रतिनिधिहरूले मन्त्रीको लागि प्रतिनिधि सभा सदस्य तथा राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य सविता गौतमजी, अब फेरि हामी मन्तव्यकै क्रममा छौँ। अब मन्तव्य दिनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य रमेश प्रसाईज्यू यति बेला स्टेजमा आइसक्नु भएको छ। यसपछि मन्तव्यको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य तथा अभियान तथा प्रचार प्रसार विभाग प्रमुख विपिन कुमार आचार्यज्यूलाई जानकारी गराउन चाहन्छु। अब स्टेजमा रमेश प्रसाईज्यूको पालो।